नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फीस, अझ बढी सफाई। सांसद पदबाट हटेका 4 जना मन्त्रीहरूलाई पुनः नियुक्ति, निर्विरोध रूपमा काम गर्न आग्रह। 27 जना विदेशीले बुझाउनु पर्ने विलम्ब शुल्क मिनाहा दिन गृह मन्त्रालयलाई निर्देशन। आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्न कांग्रेसको पहल सुरु। आज बसेको शीर्ष 3 दलको बैठक बिना निष्कर्ष टुङ्गियो। बेलायती राजकुमार फिलिपको निधन, फिलिपले लाखौं युवाको जीवनमा प्रेरणा दिएको प्रधानमन्त्री जोन्सनको भनाई। र आहारा गोल्ड कपको फाइनल खेल भोलि। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले दल परिवर्तनका कारण सांसद पदबाट हटाइएका 4 जना मन्त्रीहरूलाई पुनः मन्त्री पदमा नियुक्त गर्नु भएको छ। आज बिहान विभिन्न मितिमा भएका मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित कार्यक्रममा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले संविधानको धारा 78 को उपधारा 1 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले टोप बहादुर राय माझीलाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, लेखराज भट्टलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, प्रभु शाहलाई शहरी विकास मन्त्रालय र गौरीशंकर चौधरीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा जिम्मेवारी तोकी नियुक्त गर्नुभएको बताउनु भएको छ। यस्तै गृह मन्त्रालयलाई 27 जना विदेशी नागरिकहरूले बुझाउनु पर्ने भिसा दस्तुर र विलम्ब शुल्क बापत अमेरिकी डलर 4,72,360 तथा जरिवाना बापतको 13,50,000 रुपैयाँ मिनाहा दिन 3 महिनाभित्र नेपाल छाड्न प्रस्थान अनुमति दिने समेत निर्णय गरेको छ। यस्तै शिक्षा विज्ञान मन्त्रालयको प्रस्तावमा विदेशमा बस्ने नेपाली समुदाय वा ती समुदायका लागि काम गरिरहेका संस्थाले वा नेपाली पाठ्यक्रममा शिक्षा सिकाइ क्रियाकलाप सञ्चालन गर्न चाहनेले पनि सम्बन्धित देशको कानुन अनुसार दर्ता गरी सञ्चालन गरेका विद्यालयमा पाठ्यक्रमहरू माध्यमिक तहसम्मको पठन पाठन सञ्चालन गर्न माग भए आएमा त्यस्ता विद्यालयहरूलाई नेपाली पाठ्यक्रम अनुसार पठन पाठन सञ्चालन गर्न शर्त तोकी अनुमति दिन समेत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने निर्णय समेत गरेको उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनको लागि औपचारिक पहल सुरु गरेको छ। नेपाली कांग्रेसको आह्वानमा आज बसेको विपक्षी 3 दलको बैठक बिना निष्कर्ष समेत टुङ्गिएको छ। बुढा नीलकण्ठ स्थित शेरबहादुर देउवाको निवासमा भएको कांग्रेस माओवादी केन्द्र तथा जनता समाजवादी पार्टीको बैठकमा नयाँ सरकार गठनको विषय छलफल भए पनि कुनै निष्कर्ष नआएको हो। बैठकमा कांग्रेस सभापति देउवाले कांग्रेसको नेतृत्वमा सरकार बनाउनका लागि सहयोग गर्न माओवादी र जसपालाई प्रस्ताव गर्नुभएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले देउवाको प्रस्तावलाई माओवादीका नेताहरूले स्वागत गरेको बताउनुभयो। बैठकमा कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली सर्वसत्तावादी बन्दै गएकाले विकल्प खोज्नुपर्ने धारणा राखेको बताइएको छ। छलफलबाट बाहिरिने क्रममा माओवादीका प्रवक्ता नारायण काजी श्रेष्ठले देउवाले आफ्नो दलको नेतृत्वमा सरकार बनाउन बैठकमा प्रस्ताव गरे पनि बैठक कुनै निर्णयमा नपुगेको जानकारी दिनुभयो। जसपाका अध्यक्ष महन्त ठाकुरले सरकार बनाउने विषयमा पहिलो पटक औपचारिक प्रस्ताव आएको भन्दै पार्टीभित्र छलफल गरेर निर्णय गर्ने बताउनुभयो। बैठकमा तिनै दलका शीर्ष नेताहरू सहभागी भएका थिए। आफ्नो दलमा छलफल गरेर पुनः बस्ने सहमति भएको नेताहरूले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुर्याएका महानुभावहरूलाई आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा विभिन्न मान पदवी अलङ्कार र पदकबाट सुशोभन गर्नुभएको छ। विभूषित हुनेहरूमा महाउज्जवल राष्ट्रदीप प्रथम श्रेणीबाट स्वर्गीय मदनमणि दीक्षित, पूर्व मन्त्री स्वर्गीय रविन्द्र प्रसाद अधिकारी, सुप्रसिद्ध प्रबल जनसेवा श्री प्रथमबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा,
चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाह लगायत हुनुहुन्छ। यस्तै सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथमबाट चिकित्सक डाक्टर सन्दुक रोहित, प्रसिद्ध प्रबल जनसेवाश्री द्वितीयबाट सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्की, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त नवीन कुमार घिमिरे, प्रधान सेनापति पूर्णचन्द्र थापा लगायत हुनुहुन्छ। नेपालको संविधानको धारा 277 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा विभूषण प्रदान गरिँदै आएको छ। विभूषित हुनेहरूको सूची गृह मन्त्रालयको वेबसाइटमा समावेश भएको छ। गत वर्ष विभूषण समितिको सिफारिसमा मान पदवीतर्फ महाउज्जवल राष्ट्रदीप प्रथम श्रेणीबाट 2, सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथम श्रेणीबाट 7, उज्जवल कृतिमय राष्ट्रदीप द्वितीय श्रेणीबाट 1, प्रसिद्ध जनसेवाश्री द्वितीय श्रेणीबाट 1, सुकृतिमय राष्ट्रदीप तृतीय श्रेणीबाट 9, सुप्रबल जनसेवाश्री तृतीयबाट 112, कृतिमय राष्ट्रदीप चतुर्थ श्रेणीबाट 8, प्रबल जनसेवाश्री चतुर्थबाट 200, जनसेवाश्री प्रथमबाट 110, अलङ्कारतर्फ 155 र पदकतर्फ 28 गरी 633 जनालाई विभूषित गरिने घोषणा गरिएको थियो। गुठीको नाममा भूमाफियाले कब्जा गरेको जग्गा सरकारले फिर्ता ल्याउन सफल भएको छ। काठमाडौँको कालोपुल क्षेत्रमा नदीले धार परिवर्तन गर्दा छुट्टिएको 8 रोपनी जग्गा सरकारले आफ्नो स्वामित्वमा ल्याएको हो। धोबी खोलाले धार परिवर्तन गर्दा बचेको जग्गालाई भूमाफियाले अवैध गुठी बनाई स्वामित्व परिवर्तन गरेका थिए। यसरी भूमाफियाले जग्गाको स्वामित्व परिवर्तन गर्दा स्थानीयहरूले विरोध गरे पनि मातहतका कार्यालयले भने भूमाफियाको पक्षमा निर्णय गर्दा जग्गा माफियाको कब्जामा पुगेको थियो। 2076 साल फागुन 13 गते सर्वोच्च अदालतले सो जग्गा सरकारको नाममा ल्याउने गरी फैसला गरेपछि मालपोत कार्यालयले 2077 साल चैत्र 2 गते सरकारको नाममा नामसारी गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले बदनियतपूर्ण ढङ्गले सरकारको जग्गा अतिक्रमण गरेर व्यक्तिको नाममा लगिएका देशभरका सबै जग्गालाई सरकारको नाममा ल्याउने बताउनुभयो। सोही अवसरमा रातोपुल क्षेत्रका स्थानीयले भने बदनियतपूर्ण ढङ्गले सरकारी जग्गा हिनामायना गर्ने व्यक्तिलाई कारबाही गर्न समेत माग गरेका छन्। यसरी सरकारी जग्गा सरकारकै नाममा फिर्ता ल्याउने क्रममा प्रक्रिया पुर्याउँदा केही ढिलो हुने गरेको भए पनि सबै अतिक्रमित जग्गालाई सरकारको नाममा ल्याउने अभियान सुरु भइसकेको मन्त्री तुम्बा हाम्फेको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गरेर अगाडि बढ्न सक्ने अवस्था नरहेको भन्दै चुनावी तयारीमा लाग्न सबैलाई आग्रह गर्नुभएको छ। नेपाल निजामती कर्मचारी युनियन संघको राष्ट्रिय भेला तथा विधान अधिवेशन 2077 को आज काठमाडौँमा उद्घाटन गर्दै सभापति देउवाले सरकार गठनमा कांग्रेसले नेतृत्व नलिएको भनेर विरोध वा टिप्पणी गर्नु पूर्व संसदमा कांग्रेसको उपस्थितिलाई बुझ्न आग्रह गर्नुभयो। उहाँले संसदमा आफूहरूको संख्या कम भएको र सरकार गठनका लागि अरूलाई आग्रह गर्दा कसैको पनि सहयोग नपाएको दुखेसो पोख्नु भएको छ। विभिन्न किसिमका टीका टिप्पणी भन्दा पनि वास्तविकताको धरातलमा बसेर काम गर्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। यस्तै सोही विषयमा उहाँले सबैलाई आश्वस्त समेत तुल्याउनु भयो। संसदमा भएको कांग्रेसको उपस्थिति न्यून भएकाले सरकार गठनको पहल गर्न नसकेको भन्दै यथार्थ बुझ्न पनि उहाँले आग्रह गर्नु भएको छ। यस्तै सोही अवसरमा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। वर्तमान सरकार निरङ्कुशतातिर बढिरहेकोले विकल्प खोज्नुपर्ने धारणा पनि राख्नु भएको छ। प्रधानमन्त्रीले संसदको रोस्टम प्रयोग गर्न नचाहेको अवस्थामा प्रतिपक्षी दलले कसरी रोस्टमको प्रयोग गर्यो भन्ने कुराको लेखाजोखा इतिहासमा हुने भएकाले कांग्रेसले सरकारको विकल्प खोज्नुपर्ने पनि बताउनु भएको छ। त्यसका लागि उदार बनेर अथवा सम्झौता गरेर भए पनि सरकार बदल्न इमानदार प्रयत्न गर्नुपर्ने पनि उहाँले बताउनु भएको छ। नेता पौडेलले विगतमा हेर्दा कांग्रेसले एउटा अवसर छुटाएको उल्लेख गर्दै अहिले पनि सरकार नबदल्ने हो भने भविष्यमा टाउको समातेर रुनुको विकल्प नहुनेमा जोड दिनुभयो। त्यसैले चुनाव भनेर बस्न नहुने उहाँको भनाइ छ। यस्तै नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि दुई कम्युनिस्ट पार्टीको एकता तोरी र कोदोको जस्तो भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आज निजामती कर्मचारी युनियनको कार्यक्रममा बोल्दै विधान अधिवेशनको क्रममा उहाँले नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता तोरी र कोदोको जस्तो भएको बताउनुभयो। उहाँले कोदो र तोरीले भिन्न भिन्नै विशेषता बोकेको भए पनि एकै ठाउँमा राखेर पेल्दा
तेल नभई पिना मात्रै निस्कने भएकाले 3 वर्षको अवधिमा सिंहदरबारबाट पिना मात्रै निस्किएको टिप्पणी गर्नुभयो। त्यही सरकारका मन्त्रीले पनि मौरी र झिङ्गाको भेद नदेखेको भन्दै मौरी भएर कर्मशील ढङ्गले सेवा प्रदान गर्न कर्मचारीहरूलाई सुझाव दिनुभयो। उहाँले कर्मचारी तन्त्र भनेको स्थायी सरकार भएको र सुशासनको क्षेत्रमा स्थायी सरकारले काम गर्ने बारे र सबै गर्ने कामहरू बारे सधैँ सचेत भई प्रशासन तन्त्रलाई लोकतान्त्रिकरण गर्दै अगाडि बढ्न पनि सबैलाई आग्रह गर्नु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा देशैभर कुल 288 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 4071 जनाको पीसीआर परीक्षण गर्दा 288 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,79,388 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 127 जना निको भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,73,735 जना पुगेको छ। अहिले नेपालमा 2615 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि ज्यान गएको छैन। नेपालमा हालसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या कुल 3038 जना पुगेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जना भन्दा बढी मानिस भेला नहुन पनि आग्रह गरेको छ। कोभिड-19 को संक्रमणको दोस्रो लहर आएसँगै मन्त्रालयले भिडभाड कम गर्न र 25 जना भन्दा बढी मानिस भेला नहुन आग्रह गरेको हो। मन्त्रालयले 25 जना भन्दा बढी मानिस भेला हुन नदिने व्यवस्था गर्न पनि मन्त्री परिषद समक्ष प्रस्ताव लगिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। आज पत्रकार संघको कुराकानीमा प्रवक्ता गौतमले स्कुल, कलेज, सिनेमा हल, पार्टी प्यालेस, जुलुस लगायतका क्षेत्रहरू सबै बन्द गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। अहिले देखिएका संक्रमितहरूमा जटिल प्रकृतिको लक्षण देखिएको र संक्रमण दर पनि बढेर गएकाले सावधानी अपनाउनु पर्ने बेला आएको बताउनु भयो। पछिल्लो समय देखिएका संक्रमित व्यक्तिहरूमा जटिल किसिमका लक्षणहरू देखा परेको भन्दै प्रवक्ता गौतमले अब विद्यालयहरू बन्द गर्नुपर्ने धारणा राख्नु भएको हो। गत वर्ष भन्दा यस वर्ष मन्त्रालयको व्यवस्थापन पक्ष राम्रो भएको समेत प्रवक्ता गौतमले दावी गर्नु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। सांसद पदबाट हटेका 4 मन्त्रीलाई पुनः नियुक्ति। 27 जना विदेशीले बुझाउनु पर्ने विलम्ब शुल्क मिनाहा गर्न गृह मन्त्रालयलाई मन्त्री परिषदको निर्देशन। आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्न कांग्रेसको पहल सुरु। आज बसेको नयाँ शीर्ष 3 दलको बैठक पनि बिना निष्कर्षै सकियो। बेलायती राजकुमार फिलिपको निधनले लाखौं युवाको जीवनमा प्रेरणा दिएको अविस्मरणीय पल छाडेको जोन्सनको भनाई। र आहारा गोल्ड कपको फाइनल खेल भोलि। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो
त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो काम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पर्सा राष्ट्रिय निकुञ्जको प्रतापपुरबाट सुरु गरिएको गैंडा गणना आज सकिएको छ। पर्सा र चितवन राष्ट्रिय निकुञ्जलाई एउटा ब्लक बनाएर गत चैत 9 गतेबाट गैंडा गणना सुरु गरिएको थियो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अडनाथ बरालका अनुसार भोलि दिउँसो यसको नतिजा सार्वजनिक गरिँदैछ। बरालका अनुसार गत आइतबार गणनाका क्रममा निकुञ्जको सेरिद जाह क्षेत्रमा जंगली ध्रुवे हात्तीले गणनाका क्रममा 7 जना कर्मचारीलाई घाइते बनाएको थियो। तीमध्ये 1 जनाको अवस्था गम्भीर रहेको छ। उनको अहिले पनि काठमाडौँको ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। बुधबार र बिहीबार बेला नै ध्रुवेलाई धपाउने प्रयास गरिएको भए पनि सफल नभएपछि विशेष तयारीका साथ आज गणना गरी सकिएको उहाँले जानकारी दिनुभयो। हरेक 5-5 वर्षमा गैंडा गणना गर्ने गरिन्छ। यसअघि सन् 2015 मा गैंडा गणना गरिएको थियो। निकुञ्जलाई विभिन्न ब्लक बनाएर प्राविधिकले एक गरी गैंडा गणना गरेका छन् भने 2 निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषका हात्ती गणनामा प्रयोग गरिएका छन्। यस्तै कोशीमा दरबन्दी रहेर यहाँ रहेका हात्ती र मध्यवर्ती क्षेत्रमा केही निजी हात्तीलाई पनि गणनामा प्रयोग गरिएको थियो। बरालका अनुसार 40 जना मुख्य गणक र वैकल्पिक 20 जनालाई गणनामा खटाइएको छ। यसका अतिरिक्त हात्तीको दरबन्दीमा रहेका कर्मचारी खटिएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरे बापत तिर्नुपर्ने जरिवाना सहज तरिकाले अनलाइन मार्फत भुक्तानी गर्न सक्ने प्रणालीको विस्तार गरेको छ। महाशाखाले आज फोन पे प्रणाली र नेपाल क्लियरिङ हाउस लिमिटेडसँग सम्झौता गरी सेवाग्राहीहरूले आफ्नो बैंक खाता मार्फत सिधै जरिवाना तिर्न सक्ने प्रणालीको विस्तार गरेको हो। यसअघि नै सुरुवात भएको अनलाइन भुक्तानीको सेवालाई सबै सेवाग्राहीको पहुँचमा पुर्याउने उद्देश्यले महाशाखाले विभिन्न भुक्तानी प्रदायक कम्पनीहरूसँग सम्झौता गर्दै आएको छ। सम्झौता पत्रमा महाशाखाका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराई, फोन पेको तर्फबाट दिवस कुमार सापकोटा र नेपाल क्लियरिङ हाउस कनेक्ट आइपीएस को तर्फबाट मुन्नीराज भण्डारीले हस्ताक्षर गर्नुभयो। यो सँगै सेवाग्राहीले 45 वटा बैंक तथा वित्तीय संस्था र 7 वटा अनलाइन भुक्तानी सेवा प्रदायकको संस्थाबाट सिधै ट्राफिक जरिवाना भुक्तानी गर्न सक्ने वरिष्ठ प्रहरी उपरीक्षक भट्टराईले बताउनुभयो। ट्राफिक महाशाखाले ट्राफिक जरिवाना रकम, ट्राफिक भाइलेसन र रेकर्ड सिस्टम TVRS, नेपाल सरकारको राजस्व व्यवस्थापन सूचना प्रणाली RIMS र सेवा प्रदायक संस्थाहरूको बीचमा आबद्ध भई रियल टाइममा सम्बन्धित बैंकको खाता मार्फत भुक्तान हुने गरी प्रणाली विकास गरेको पनि बताएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायत की रानी एलिजाबेथ द्वितीयका पति राजकुमार फिलिपको 79 वर्षको उमेरमा निधन भएको छ। फिलिपको आज 79 वर्षको उमेरमा निधन भएको हो। बकिङ राज दरबारले राजकुमार फिलिपको निधनको आज घोषणा गरेको छ। राजकुमार फिलिप र राजकुमारी एलिजाबेथ सन् 1947 मा विवाह बन्धनमा बाँधिएका थिए। त्यसको 5 वर्षपछि राजकुमारी एलिजाबेथ रानी बन्नु भएको थियो। बकिङ राजदरबारको एक विज्ञप्ति अनुसार निकै दुःखका साथ रानीले उनका प्रिय श्रीमान ड्युक अफ एडिनबरा राजकुमार फिलिपको निधन भएको घोषणा गर्नुभयो। राजकुमार फिलिपको विन्डसर क्यालमा आज बिहान निधन भएको हो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले राजकुमार फिलिपले कयौं युवाको जीवनमा प्रेरणा दिएको बताउनु भएको छ। गएको महिना द ड्युक अफ एडिनबरा 1 महिना अस्पतालमा बसेर डिस्चार्ज हुनु भएको थियो। कालिका समाचारमा अब खेलकुद समाचार। पोखरामा जारी 19औं संस्करणको आहारा गोल्ड कपको फाइनल खेल भोलि पोखरा रङ्गशालामा हुने भएको छ।
शनिबार अर्थात् भोलि दिउँसो 2 बजे उपाधिका लागि सङ्कटा बोइज क्लब र पाहुना टोली अफ्रिकन रोड्स एसोसिएसन भेट्दैछन्। 5 पटकसम्म आहारा गोल्ड कपमा सहभागी बनेको सङ्कटा क्लब पहिलो पटक फाइनलमा प्रवेश गरेको छ। पहिलो पटक फाइनलमा पुगेको सङ्कटा इतिहास रच्ने दाउमा रहेको छ। पहिलो पटक सहभागिता जनाएको अफ्रिकन रोड्स पनि उपाधि चुम्ने लक्ष्यमै रहेको आज आयोजित प्रिम्याच कन्फरेन्समा बताइएको छ। अफ्रिकन रोड्सका कप्तान साल्भियोले नेपाल पुलिस जस्तो सशक्त टिमलाई जितेर फाइनलमा पुगेको हुनाले खेलाडीहरूको हौसला उच्च रहेको बताउँदै पहिलो पटक नेपालमा उपाधि लिन यो अवसर नगुमाउने समेत बताउनु भएको छ। यता सङ्कटाका प्रशिक्षक सल्यान खड्गीले समेत उपाधि होडमा आफ्नो टिमले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी कुल 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टिमले नगद 10,01,000 रुपैयाँ र उपविजेता टिमले नगद 5,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। सांसद पदबाट हटेका 4 मन्त्रीहरूलाई पुनः नियुक्ति। 27 जना विदेशीले बुझाउनु पर्ने विलम्ब शुल्क मिनाहा दिन मन्त्री परिषदले गृह मन्त्रालयलाई दियो निर्देशन। आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्न कङ्ग्रेसको पहल सुरु। आज बसेको शीर्ष 3 दलको बैठक बिना निष्कर्ष टुङ्गियो। बेलायती राजकुमार फिलिपको निधन, फिलिपले लाखौं युवाको जीवनमा प्रेरणा दिएको प्रधानमन्त्री जोन्सनको भनाई। र आहारा गोल्ड कपको फाइनल खेल भोलि। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।